बाहिर जब सोसियल इन्टरेक्सनमा छौँ नि होइन यसरी गरेर चाहिँ नराखौँ कि यसरी गरेर राखेको र यसरी गरेर राखेको एउटै हो होइन बरु टेबलमै नराखौँ ब्यागमा राखौँ होइन कि पकेटमा राखौँ इफ युर अब यु नो engaging in like conversation with them, give them the importance. Hi everyone, welcome to episode 3-4 of the podcast series Less or More. Today my guest is Anup. Till now I had been calling him Anup Dai. Starting today it's going to be Anup. Yeah. I've known him for 4 years now. Actually I learned photography and videography from him. Right now he's the founder of his organization Viewfinders, Wedding Dreams Nepal. He has also started like multiple 7, 8, 9 podcasts and I got inspired to start this podcast after talking to him. So thank you so much Anup Dai. आजको टपिक चाहिँ डिजिटल मिनिमलिजम. यो टपिकको बारेमा अनुप दाई र मैले धेरै कुरा गरिसकेको होइन अनि त्यही भएर मलाई चाहिँ आज अनुप दाईसँग गर्न मन लागेको. यो आई थिङ्क लामो नै हुन्छ यो एपिसोड. मैले नोट्स लेखेर नै लाइक थाकि नै रहेको थिएँ होइन कति नोट्स भइसकेको थियो. लेट्स सी हाउ इट गोज. द डिजिटल मिनिमलिजमको बारेमा. डिजिटल मिनिमलिजम भनेको चाहिँ हजुरलाई के लाग्छ यो डिजिटल मिनिमलिजम भनेको चाहिँ वेन यु हियर द टर्म? आई थिङ्क जस्तै फर इक्जाम्पल हाम्रो फिजिकल रुम भने जस्तै डिजिटल रुमहरू हुन्छ होइन. सो त्यो कन्टेक्समा चाहिँ जसरी फिजिकल रुममा चाहिँ हामी अनक्लटर गर्न खोज्छौँ द आइडिया अफ डिक्लटरिङ यो डिजिटल स्पेस इज डिजिटल मिनिमलिजम होला. सो अब डिजिटल मिनिमलिजमको कुरा गर्दाखेरि चाहिँ मलाई फर्स्टमा सुरु गर्न मन लागेको चाहिँ कस्तो हो भने लेट्स इदर मेन्सन 1 or 2 अमेजिङ थिङ्स यु हेभ नोटिस्ड अबाउट द डिजिटल प्लेटफर्म. सोसियल मिडिया होस्, न्युज होस्, जेसुकै होस्, or something horrible. I think it has democratized the access to media सबभन्दा पहिला चाहिँ. And I think that's an amazing aspect जति जे भने पनि होइन एउटा मिडियाको रिसमा जस्तै फर इक्जाम्पल यही कुरा तिमीले इफ यु ह्याड टु डु इट 5 years before you had to go and talk with any mainstream media company होइन. Now you have this room, you have a team, you have a camera, you have this potential to start your own show होइन. In 5 years down the line this might be हुन्छ नि you could be a Nepali Joe Rogan, you never know होइन. Just because it's a media is the access to media is so easy जस्तो लाग्छ मलाई. अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ it has given voice to a lot of underprivileged people के ओके होइन. अनि त्यो चाहिँ पहिला थिएन कि भनौँ न. सो त्यो कन्टेक्समा चाहिँ गुड एस्पेक्ट चाहिँ त्यो जस्तो लाग्छ मलाई होइन. ब्याड एस्पेक्टमा चाहिँ अब प्राइभेसीको लागि भन्ने कुरामा चाहिँ आई थिङ्क हाम्रो ठुलो डिस्कसन हुनुपर्छ जस्तो लाग्छ मलाई. वाट इज प्राइभेसी होइन. किन भन्दाखेरि चाहिँ नाउ आई क्यान सिम्पली रिकर्ड एनिथिङ होइन. म बाहिर ट्राभल गरेर छु बसमा पनि मैले केही रिकर्ड गरेर या हुन्छ नि म तिमीसँग कुरा गरेर छु मैले तिम्रो फोटो खिचेर मैले तिमीलाई ट्याग गरिदिन पाएँ नि त होइन एक किसिमले. सो आई थिङ्क प्राइभेसी वुड बी अ बिग टपिक. तर फेरि मलाई प्राइभेसीको कन्टेक्समा कस्तो लाग्छ भन्दाखेरि चाहिँ इभेन्चुली अ पोइन्ट विल कम वेयर यु हेभ टु डिसाइड बिट्विन प्राइभेसी एन्ड प्रिभिलेज होइन. 99% अफ द पिपल विल लिन टुवर्ड्स प्रिभिलेज के होइन. इट्स लाइक आई वुड डिसएग्री विथ द्याट इन टर्म्स अफ जस्ट वाट पिपल माइट वान्ट पनि त्यसमा वी क्यान टक अबाउट द्याट. जस्तै फर इक्जाम्पल मैले कुन कन्टेक्समा भन्नु खोजेको भन्दाखेरि चाहिँ इफ आई चेक इन म खाने रेस्टुरेन्टहरूमा फेसबुकमा द फेसबुक विल इभेन्चुली सजेस्ट मी better options if I'm traveling any new place because now Facebook understands the kind of person I am होइन. So would I check in or not? I would because I think I like the privilege. So त्यो कन्टेक्समा तर प्राइभेसीको चाहिँ कम्प्रोमाइज किन हुनेवाला छ भन्दाखेरि नाउ फेसबुक नोज अल द डेटा अफ वेयर आई इट, हाउ मच आई इट. फेसबुकले हजुरको बारेमा एउटा पर्सनालिटी नै क्रिएट गर्यो कि एन्ड एभ्री इन्फर्मेसन यु प्रोभाइड टु इट. त्यो जुन अनुपको जुन पजल फुल पजल पिस थियो त्यसमा एउटा अर्को पिस थपियो कि एउटा कम्प्लिट पिक्चर बन्नको लागि. जति इन्फर्मेसन त हजुरले दिनुहुन्छ नि फेसबुकलाई त्यति फुल पिक्चर बनाइदिन्छ कि हजुरको बारेमा. आफ्टर द्याट इट विल नो एभ्रिथिङ अबाउट यु द मोर इन्फर्मेसन. त्यही त. अब नाउ द क्वेसन इज डु यु वान्ट प्राइभेसी अर डु यु वान्ट प्रिभिलेज के होइन. अनि आई थिङ्क यु वुड से प्राइभेसी, आई माइट से प्रिभिलेज होइन. द भाइ माइट से समथिङ इन बिट्विन. अर्को के छ भने होइन आई थिङ्क 2020 was the first year, or in 2020 Q1 was one of the first quarters or something like that Facebook ko increase in numbers ghoteko ni. True. For the first time 17 to 20 year old people are not using Facebook for the first time in the history. हुन त कति नै भछ र हैन, it's been 10-15 years. 10-12 वर्ष त्यो कन्टेक्समा चाहिँ
इट्स इन्ट्रेस्टिङ कि हाम्रै जेनेरेसनमा आएको एप्लिकेसन विच वाज क्रेजी इन टर्म्स अफ स्काई रकेटेड नाउ इट्स डिक्लाइनिङ होइन अनि 17-18 वर्षको मान्छेले फेसबुक चलाउँदैनन् भन्ने कुरा डेटा त साइको होइन भने चाहिँ वाट हेज गन अप हेज टु गो डाउन होइन त्यो चाहिँ इन्ट्रेस्टिङ इट्स भेरी इन्ट्रेस्टिङ म पनि सेयर गर्छु त्यो मलाई चाहिँ आई डोन्ट थिङ्क अल टेक्नोलोजी इज ब्याड नो टेक्नोलोजी इज ब्याड होइन आई थिङ्क हाउ यु हेभ बिन इट्स द ह्यान्ड द्याट आर ब्याड हजुरले भर्खर लाइक फ्यु वर्ड्समा दुईवटा कुरा भन्नुभयो एउटा म एकदम अग्री गर्छु एउटा चाहिँ एकदमै डिसअग्री गर्छु इट्स द ह्यान्ड्स भन्नुभयो नि होइन आई थिङ्क द्याट्स द प्रब्लम वी आर द प्रब्लम रादर देन फेसबुक अर या होइन द्याट्स द प्रब्लम another like you said no technology is bad भन्नुभयो नि I think there are really bad things that like probably should not have happened but none of them were invented for the bad cause no none of them were invented for the bad cause तर like even अब social dilemma मा हजुरले हेर्नुभयो नि these are some of the first people जसले चाहिँ त्यो एपहरू बनाएको they thought they were doing amazing stuff but then now they themselves are taking a step back कि what have I created भनेर कि होइन So again, yeah, I don't think all technology is bad. I think I know this. मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो सोसल डिलेमा हेरिसकेपछि आई थिङ्क हाम्रो कन्भर्सेसन बुझ्नको लागि चाहिँ हाम्रो अडियन्सले पहिला सोसल डिलेमा एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन पर्छ भेरी मच होइन अनि आई थिङ्क द सोल्युसन इज ट्याक्सिङ हुनुपर्छ कि जस्तै फर इक्जाम्पल नेपाल गभर्मेन्ट सुड स्टार्ट ट्याक्सिङ फेसबुक फर कलेक्टिङ अनुप डेटा के होइन सो त्यो हुने बित्तिकै के त लङ रनमा यसो सोसल मिडिया आइदिन्छ कि इफ आई चेक इन अन फायर एन्ड आइस आई विल गेट 30% डिस्काउन्ट होइन किन भन्दा द्याट्स माई डेटा नि त द्याट्स द कन्टेन्ट आई एम क्रिएटिङ सो मैले डेटा फेसबुकलाई दिएको छु फेसबुक नभनौँ एनी एउटा थर्ड पार्टी एउटा यस्तो एप्लिकेसन आउनेवाला छ जससँग चाहिँ तिमीले युज गर्यो भने चाहिँ यु विल गेट पेड फर द्याट के अनि उनीहरूले चाहिँ हजुरको बारेमा एउटा पर्सोना बनाइदिन्छ पर्सोना बनाउँछ त्यो पर्सोना रेस्टुरेन्टलाई बेचिरहेछ रेस्टुरेन्टले चाहिँ मार्केट गरेर अनि हजुरलाई तान्यो भनेपछि हजुर जानु सक्नुभयो होइन अर्को चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो डेटाको कन्ट्याक्समा या सोसल मिडियाको कन्ट्याक्समा चाहिँ सोसल मिडिया अहिले जे हो नि अहिले केही पनि होइन कि जस्ट अन अ प्रिमिटिभ स्टेट जस्तो लाग्छ कि मलाई होइन सोसल मिडिया कन्ट्याक्समा चाहिँ अब बल्ल सोसल मिडियाको बेसलाई लिएर होइन तिम्रो धेरै कुराहरू इन्भेन्सन हुनेवाला छ अर्को कुरा चाहिँ मलाई कति मान्छेले चाहिँ के ख्याल गर्दैन भन्दाखेरि दे निड टु अन्डरस्ट्यान्ड फेसबुक युट्युब एज इट्स अ युजर जेनेरेटेड कन्टेन्ट के द प्लेटफर्म इज नट क्रिएटिङ एनी कन्टेन्ट इट्स द युजर हु इज क्रिएटिङ कन्टेन्ट कि होइन एन्ड इभेन्चुली एउटा यस्तो टाइम आइदिन्छ कि इफ आई एम क्रिएटिङ कन्टेन्ट वाइ एम आई नट गेटिङ पेड फर इट किन यु नो द म्याक्सिमम् मिलिनियर्सहरू आर युट्युब मिलिनियर्स बाहिर होइन हाउ इज युट्युब पेइङ देम बिकज दे आर इन्करेजिङ क्रिएटर्स टु क्रिएट कन्टेन्ट अन द्याट प्लेटफर्म होइन अनि त्यसमा चाहिँ तिनीहरूलाई चाहिँ एउटा यस्तो मोडल निकालिदिएको छ जहाँ वेयर क्रिएटर्स इज गेटिङ पेड फर इट सो इभेन्चुली आई थिङ्क यस्तो सोसल मिडियाहरू चाहिँ ग्रो हुनेवाला छ जसले चाहिँ इट विल स्टार्ट के अरे पेइङ पिपल हु इज क्रिएटिङ कन्टेन्ट सो इन्टरनेटमा अलमोस्ट 99% अफ द कन्टेन्ट 99 नभनौँ 90% अफ द कन्टेन्ट इज युजर जेनेरेटेड क्या फेसबुक युट्युब इन्स्टाग्राम टिकटक यसमा अब हजुरको र मेरो डिसएग्रिमेन्ट चाहिँ कहाँ छ भने होइन अब एज अ कन्टेन्ट क्रिएटर युभ बिन अ कन्टेन्ट क्रिएटर फर सम टाइम नाउ होइन अब अल यर लाइफ होइन सो फर द्याट चाहिँ लाइक योर फ्रम द युजर पर्सपेक्टिभ होइन मैले के भ्याल्यु तान्न सकिरहेको छु यहाँबाट होइन अब आई मिन यु आर हु यु आर राइट नाउ बिकज अफ द कन्टेन्ट यु हेभ क्रिएटेड फ्रम social media host, digital media, whatever, YouTube host, I would not even shy to say कि every penny that I have made in my life I've made because of social media. Because of social media, होइन. अब मेरो पर्सपेक्टिभ चाहिँ के भयो भने the impact it is having on the subconscious level on us के like for example मलाई the horrors of social media मलाई कति बेला भएको भने म युकेमा हुँदाखेरि होइन साथीसँग like we were just socializing हाम्रो class we went to a pub अनि we were just getting drinks and all अनि this friend of mine she was talking to me होइन मसँग कुरा गरिरहेछ she didn't even realize उसको हात पकेटमा गयो फोन अगाडि छ her eyes are on me one hand there's a beer उसको औँला यत्तिकै स्क्रोल गरिरहेछ कि होइन यतिकै स्क्रोल गरिरहेछ उसको आँखा तल गएकै छैन. So she is consuming three things: beer, your face and the content. That's the shocking part. She wasn't consuming the content. No, her hand is physical memory. And she put the phone back in her pocket and I told her, hey, so I don't mean to be intrusive, but can I ask you a question? Did you even look at your phone while doing that? And she said, no, I didn't. And I said, did you realize that you got your phone out of your pocket and you did that? Because she was like,
this is something I can't control. Like I have to scroll. A lot of times on Instagram and Facebook, उसले Instagram खोलेको थियो कि मैले हेरेको थिएँ बरु. I saw her screen, she didn't see her screen के. अनि she said कि I just have to do this. भने कि I went back to my flat after that. I deleted Instagram from my phone. No, I didn't delete my account. I deleted the app for some time होइन. अनि I think कि यस्तो डिटक्स गर्नु चाहिँ होइन इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ कि मलाई चाहिँ कहिले काहीँ होइन. यो जस्तो अब डिजिटल मिनिमलिजमको कुरा गर्ने हो भने आई थिङ्क इट्स गुड टु टेक अ स्टेप ब्याक. ओके आई थिङ्क मैले जुन भ्याल्यु पाउन खोजिरहेको छु यस्तो कन्टेन्टहरूबाट मलाई चाहिँ अलिकति हार्म गरिरहेछ कि मैले त्यति भ्याल्यु पाइरहेको छैन कि मेबी आई निड टु टेक अ स्टेप ब्याक एन्ड इभ्यालुएट. इज इट रियली मेकिङ मी ह्याप्पी? इज इट रियली सेटिस्फाइङ दिस पार्ट अफ मी द्याट आई थिङ्क इज ल्याकिङ? आई थिङ्क तिम्रो क्वेसन नै रङ भयो कि मैले भ्यालु पाइरहेको छैन कि भन्ने कन्टेक्समा चाहिँ तिमीले त्यसलाई रिफ्रेम कसरी गर्नुपर्ने हो त मैले भ्यालु लिइरहेको छु कि छैन भन्नुपर्ने कि. नाउ इट्स लाइक तिमी प्यासिभली कन्जम्सन गरेर भ्यालु लिन खोजिरहेको जस्तो भयो कि. यु हेभ टु बी भेरी अवेर अफ यर कन्जम्सन. होइन हजुरले भने एउटा कुरा चाहिँ ठिक हो. भ्याल्यु म के चाहिँ लिन खोजिरहेको छु यहाँबाट. मैले फर इक्जाम्पल फेसबुक चलाएर चाहिँ होइन म फेसबुक चलाउँदा चाहिँ म अब घर बनाउन खोजिरहेको छु. सो म आर्किटेक्टहरूको पेजहरू खोज्छु, इन्टिरियर डिजाइनर्सहरू खोज्छु. त्यस्तो भन्नुहुन्छ भने त कति भेटाउनुहुन्छ होला, भ्याल्यु पाउनु भयो होइन. तर इफ आई हेभन्ट आन्सर टु माइ सेल्फ वाट डु आई वान्ट फ्रम दिस, मैले त्यो आन्सर गरेको छैन. तर म एकदमै प्यासिभली अनि एक्टिभली चाहिँ कन्ज्युम गरिरहेको छु. लाइक द फिड, द न्युज फिड जुन भन्छ नि होइन, त्यो मात्र खाइरहेको छु भने मात्र चाहिँ होइन डेफिनेटली. यो एउटा मैले डेटा पाएको थिएँ कि धेरै डेटाहरू मैले लेखेको छु मेरो नोट्सहरूमा. एउटा डेटा पाएको मैले होइन अटेन्सन स्प्यान इन द लास्ट लाइक सम 20 years or समथिङ नै होइन हाम्रो 11 secondsबाट 8 secondsमा घटिसकेको छ हाम्रो अटेन्सन स्प्यान. Why do you think the best performing app is TikTok? Because it has, oh my god, it has के भन्छ shrink the entertainment या dopamine in 15 seconds के. अनि यो सबै हजुरलाई ठिक लाग्छ त? यसो हो कि जस्तै फर इक्जाम्पल मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन जसरी उनीहरूले हाम्रो डेटा लिइरहेछ, अनुप जस्तो अनुप बनाइरहेछ. जस्तै फर इक्जाम्पल बायोमेट्रिक तिम्रो हुन्छ नि यहाँ आजकल कतिपय ओप्पोहरू पुरानो मोबाइलमा नयाँ मोबाइलमा चाहिँ पछाडिबाट पनि बायोमेट्रिक. वाट काइन्ड अफ डेटा डु यु थिङ्क दे आर टेकिङ फ्रम आवर ह्यान्ड बायोमेट्रिक? सोच्दा फेरि क्रेजी लाग्दैन? भोलिको दिनमा तिम्रो डिएनएसम्म होइन तिम्रो स्किनको उसम्म डेटा गइरहेको छ कि यो सबै. अनि लाइक अब त्यही भएर वान रिजन इज प्राइभेसी. त्यो त भयो होइन, प्राइभेसी कि प्रिभिलेज एउटा डिबेट भयो. तर अर्को भनेको चाहिँ जुन यो लाइक वाट इज इट डुइङ टु यु होइन. लाइक यु सेड एन्ड इट इज सोसियल मिडिया एडिक्सन भन्छ नि. द रिजन द एडिक्सन नै थपिएको छ इज बिकज इट इज के हामीलाई इट्स मेकिङ अस ह्याप्पी अर स्याड बेस्ड अन समथिङ इट इज फिडिङ अस के. मलाई चाहिँ प्यानिक हुनुपर्छ जस्तो लाग्दैन होइन. म त एकदम पर्छ जस्तो लाग्छ. आई टेल यु भाइ किन भन्दाखेरि चाहिँ यदि तिमीले हिस्ट्री हेऱ्यो भने चाहिँ जब एल्कोहल आएको थियो नि एउटा सर्टन पोइन्टमा हेवायर भएको थियो कि त्यसपछि बल्ल रुल्स आयो कि 21 वर्षभन्दा कमले खान पाउँदैन भनेर होइन. जब तिम्रो यो सेक्स एकदमै इभल्भ भएको थियो तब बल्ल पछि एउटा ट्याक्सिङ भयो या हुन्छ नि प्रस्टिट्युसन या लिगल कि इलिगल भनेर हुन्छ नि. सो संसारमा जे पनि इभोल्युसनहरू भएको छ नि त्यो चाहिँ पहिला हेवायरै हुन्छ कि. तर त्यसपछि ट्याक्सिङ हुन्छ, त्यसपछि रुल्स लाग्छ कि. अहिले सोसियल मिडियाको रुल्सै छैनन्. यति वर्षभन्दा कमले चलाउने भने त छ तर एनी वान क्यान क्रिएट अ होइन. यतिसम्म मुस्किल छ कि यदि तिमीसँग 2 करोड छ भने तिमी बिहारमा तहल्का लगाइदिन सक्छौ त्यसरी चाहिँ कन्टेन्टलाई स्पोन्सर गरेर. यु क्यान एक्चुली क्रिएट अ के भन्छ हिन्दू मुस्लिमको वार गरिदिन सक्छौ कुनै पनि ठाउँमा स्पोन्सर गरेर बुस्ट गरेर. बिकज फेसबुक गिभ यु द्याट एक्सेस होइन. अब चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ ट्याक्सिङ हुन्छ कि. तिमीलाई थाहा छ अस्ति भर्खर एउटा न्युज पढिरहेको थिएँ अल द 50 states इन US आर भाउचिङ फर ब्रेकिङ द फेसबुक. या नट जस्ट फेसबुक, वाट्सएप, इन्स्टाग्राम तिनवटालाई सबै सेपरेट कम्पनी बनाउनुपर्छ भनेर. भनेपछि अब चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि ट्याक्सिङ हुनेवाला छ. किन भन्दाखेरि अहिलेसम्म यो संसारमा हामीले यस्तो हेरेकै थिएनौँ कि. गुगलले धरि सोसललाई चाहिँ इम्पोर्टेन्स नदिएर अल्गोरिदममा खेलेको थियो कि. एन्ड देन दे लेटर रियलाइज कि सोसल इज सो पावरफुल द्याट फेसबुक केम अप होइन. दे लस्ट गऱ्यो, वेबमा लस्ट गऱ्यो, गुगल प्लस गऱ्यो त्यो पनि हार्यो होइन. सो आई थिङ्क सोसल हेज ग्रोन क्रेजी. यो कसैलाई पनि थाहा छैन. अब ट्याक्सिङ हुनेवाला छ होइन. अनि अब चाहिँ रुल्स लाग्नेवाला छ. त्यसपछि चाहिँ आई थिङ्क थिङ्स विल टेक इट्स स्पेस लाग्छ. जसरी अल्कोहल जसरी सिगरेटहरू लियो होइन. पहिला सिगरेटमा पनि त एडभर्टाइज केही लेख्न पर्थेन, एडभर्टाइजमेन्ट गर्न पाइन्थ्यो. पछि के भयो कसैले माबोलोलाई के छान्थ्यो क्यान्सर लगाइसकेपछि. अनि त्यसपछि बल्ल रुल्सहरू आएको नि त होइन.
अगेन अर्को कुरा एड गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो न्युवर जेनेरेसनको इक्जाम्पल लिँदाखेरि चाहिँ डेफिनेटली दिस इज गोइङ टु बी द मोस्ट के भन्छ डिप्रेस किन भन्दाखेरि चाहिँ पहिलाको कन्ट्याक्समा चाहिँ म मेरो क्लासमा जाँदाखेरि म क्लासको मेरो क्लासमेटले के सोच्थ्यो भनेर इन्फिरियर फिल गर्थ्यो होला भने चाहिँ 40-50 जनाबाट अब चाहिँ 1000जना मेरो साथी फेसबुक साथीले के सोच्छ होला भनेर म त्यसरी इन्फिरियर फिल गर्नेवाला छु कि द डिग्री अफ इन्फिरिटी इज गोइङ टु दिस इज मैले जुन भने द इम्प्याक्ट इट इज ह्याभिङ अन अस भने नि होइन मैले त्यो कारणले चाहिँ आई थिङ्क द्याट इज more important than privacy and stuff like that. The reason I like why I think that is because no matter how much we try hamro एउटा digital footprint छ unless you're like escaping something and you like want to go live completely secluded from everyone and everything हाम्रो जे गरे पनि एउटा digital footprint छ हैन अनि त्यो digital footprint भएपछि चाहिँ हैन privacy चाहिँ हामीले I think privacy is kind of overrated right now also because I mean nothing is actually private. तिम्रो फेसबुक अकाउन्ट छैन है? मेरो इन्स्टाग्राम छैन, फेसबुक छ तर म फेसबुक फोनमा राख्दिनँ, केही पनि गर्दिनँ. फेसबुक अकाउन्ट नभएको मान्छेको नि स्युडो फेसबुक अकाउन्ट हुन्छ अरे. सो लाइक या आई मिन प्राइभेसी राइट नाउ इज काइन्ड अफ ओभर रेटेड होइन, तर द इम्प्याक्ट द्याट इट क्यान ह्याभ अन अस होइन द्याट इज नट ओभर रेटेड के होइन. पिपल लाइक जुन द रिजन पिपल वान्ट टु किप अन डुइङ दिस होइन, अनि नोटिफिकेसन नआए पनि हेर्न मन लाग्ने होइन. एउटा टर्म छ कि फ्यान्टम लिम्ब भन्ने सुन्नुभएको छ? फ्यान्टम लिम्ब भनेको चाहिँ हामीले पढ्दाखेरि होइन के थियो भने मान्छेको खुट्टा काटेको थियो होइन, अनि खुट्टा काटेपछि त काउकुती त लाग्दैन पाइतालामा होइन, तर काटिएको ठाउँमा पनि होइन पाइतालामा काउकुती लागेको चाहिँ फिल हुने अरे कि फ्यान्टम लिम्ब के नभएको खुट्टामा पनि सेन्सेसन आइरहेछ. ओके वाउ. अनि फ्यान्टम भाइब्रेट भन्ने एउटा टर्म कोइन भयो कि रिसेन्टली. पकेटमा फोन छ भाइब्रेट भएको छैन तर भाइब्रेट भएको जस्तो फिल हुन्छ नि होइन, हो त्यसलाई फ्यान्टम भाइब्रेट भन्छ कि. अनि दिस इज अ रियल थिङ के राइट नाउ बुझ्नुभयो नि होइन. अनि मान्छेहरूले फोन टाइममा होइन एउटा रिसर्च गरेको थियो होइन, मान्छेहरूले एभ्री 15 मिनटमा हामी फोन चेक गर्दो रहेछौँ होइन. स्क्रिन टाइम एभरेज 5 घन्टा छ अरे होइन. अनि मैले बिबिसीमा जस्ट रिसेन्टली लाइक 2 हप्ता अगाडि एउटा आर्टिकल पब्लिस 6 आवर्स डेली 6 आवर्स हजुर मेरो 2 घन्टा वरिपरिमा हुन्छ. मेरो त यस्तो छ, मेरो त वर्क नै त्यही भइदिएछ कि हो. म यसको बारेमा अर्को पनि म कुरा गर्नु मन छ, लेट्स पुट अ पिन इन द्याट है वर्कको बारेमा. सो 5 घन्टा अरे कि होइन. अनि मेरो पनि पहिला 5 घन्टा समथिङ हुन्थ्यो. मैले फोनबाट फेसबुक हटाइदिएँ, मैले इन्स्टाग्राम अकाउन्ट पनि डिएक्टिभेट गरिदिएँ, अनि फर्स्ट फोनबाट फालिदिएँ, त्यसपछि डिलिट नै गरिदिएँ अकाउन्ट. यति टक्सिक नै लाग्यो कि मलाई. अनि त्यसपछि मैले फोनबाट मैले फेसबुक एप डिलिट गरिदिएँ, आइप्याडमा मात्र राखेँ कि आइप्याड बढी चलाउन थालेँ, आइप्याडबाट पनि फालिदिएँ. अनि अब ल्यापटप त खोलेर लगइन गरेर गर्न लाइक FAB के लेख्नको लागि त अलिक टाइम लाग्छ. अनि त्यो अलिक झ्याउलाग्दो भएर चाहिँ त्यो झ्याउलाग्ने भएर चाहिँ फेसबुक कन्जम्सन घट्यो कि. म त फेसबुक खासै कन्जमै गर्दैन यार, मेरो त मोस्टली इन्स्टाग्राम र युट्युब हो. इन्स्टाग्राम अनि युट्युबले धेरै खान्छ टाइम चाहिँ. इन्स्टाग्रामको चाहिँ मलाई साइको के लाग्छ भन्दाखेरि चाहिँ I know it's the same number of people who are watching my story and eventually 24 घण्टा स्टोरी रहिरह्यो भने it's the same number of people who are watching it. Why am I even bothered to see who have watched? Because I just can't be जसले हिजो स्टोरी हेरेको थियो तिनीहरूले हेर्छ भनेर म ढुक्क भएर बस्न पाएँ नि त. अनि स्टोरी हेर्न पनि धेरै मान्छेहरूले के गर्छन् त्यो रातो गोलो नदेखोस् भनेर ट्याप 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 क्लिक गरेर चाहिँ सबै स्टोरिज भ्याउनको लागि पनि गर्छन् नि मान्छेहरूले. तर त्यो नम्बर अफ पिपल 60बाट 70 बढ्यो भने खुसी लाग्ने होइन, त्यो लाइक बढी देखियो भने खुसी लाग्ने. म पहिला इन्स्टाग्राम चलाउँदाखेरि फोटोग्राफी अलिक गर्थेँ कि होइन. अब होइन हजुरसँग फोटोग्राफी क्लासेस सिकेपछि इन्स्टाग्राममा फोटोजहरू हालेपछि #BNW #फोटोग्राफी लेखेपछि त त्यो पब्लिक प्रोफाइल्सहरूमा कहाँ देखिन्छ भनेर खुसी लाग्ने होइन. अनि यति धेरै ह्यासट्याग्स राखेर 10-20वटा राखेर फोटोहरू अपलोड गर्ने. अनि मलाई कस्तो हुन्थ्यो थाहा छ, आफूलाई आफ्नो मान्छेहरूबाट लाइक आउनुभन्दा पनि नचिनेको मान्छेबाट लाइक आउँदाखेरि त आम अ फोटोग्राफर नाउ, किनभने समथिङ BNW फोटोग्राफी लाइक योर फोटो भनेपछि यस. And why they liked your photos because they expect you to follow back them. Maybe that's the way social media is. तर अब मेरो नाइभ मान्छेले सोच्दाखेरि त म त फोटोग्राफर, मैले फोटोग्राफी सोसाइटीबाट भ्यालिडेसन पाएँ, दे लाइक माई फोटो. सम ऱ्यान्डम फोटोग्राफरले लाइक गरिदिएपछि त अनि फलो गरेपछि त यस
मेरो my status as a photographer has climbed up a little bit. भन्ने कि my self-esteem was based on the number of likes, the strangers who liked my photos. अनि म त like shit, what is that? झन् म psychology student होइन, like and all of these things impacted me more when I thought कि like you know यसरी impact भइरहेछ मान्छेहरूलाई, मलाई पनि त्यसरी इम्प्याक्ट भइरहेछ. द साइकोलोजिकल इम्प्याक्ट देखेपछि द डोपामिन रस द्याट मेरो दिमागले पाइरहेछ फ्रम वान लाइक होइन. म इन्स्टाग्रामको नोटिफिकेसन्स अन राख्थेँ नि पहिला होइन, एउटा लाइक हुने बित्तिकै म स्क्रिन लाइट भएपछि कसले लाइक गरेछ, लाइक बढ्यो भनेपछि म कति खुसी हुन्थेँ कि. अनि आई वाज लाइक शिट म्यान, लाइक यो डोपामिन रस आइ एम गेटिङ फ्रम सम ऱ्यान्डम स्ट्रेन्जर, इट्स रियली रियली ब्याड इफेक्ट. तर it's you are not getting dopamine from some random stranger. The dopamine is being produced within your body. No, but what is causing that? जस्तो त्यसो भयो त हजुरले ड्रगले तिमीलाई खुसी पाएर तिमीलाई ट्रिप दिएको होइन, द ट्रिप इज इन योर हेड भन्न पनि त सक्नु भएन. ड्रग्स त तिमीले के अरे फिजिकली केही कन्जम्सन गरेर आएको छौ. मैले यहाँ पनि त स्क्रिन टाइम कन्ज्युम गरेर गरेँ होइन. द थिङ इज युआर इन्डल्जिङ इन अ ड्रग, आई एम इन्डल्जिङ इन दिस प्लेटफर्म जहाँ चाहिँ मैले केही इनपुट गरेर आइ एम एक्सपेक्टिङ सम काइन्ड अफ आउटपुट कि मलाई केही दियोस्. मलाई चाहिँ त्यही त प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ ल्याक अफ अवेरनेसमा हो क्या ब्रो होइन. आई थिङ्क द प्रब्लम इज वी आर नट अवेर अफ थिङ्स द्याट वी डु होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ भनौँ न के अरे इन्स्टेड अफ नाउ यु क्यान नट चेन्ज दिस वर्ल्ड इन एनी डिफ्रेन्ट वे. डेभलपमेन्ट इज नेभर ब्याकवर्ड, इट्स अलवेज फ्रन्ट होइन. त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क सबभन्दा पहिला हामीले यो सोसल डिलमा हेरिसकेपछि हामीले आबी अवेर भनेर हामीले आफ्नो अवेरनेसमा के अरे काम गर्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ. अनि मिनिमलिजम पनि त अवेरनेस हो नि. यु आर बिङ अवेर अबाउट डिक्लटरिङ एभ्रिथिङ. लेट्स जम्प टु द्याट टपिक है त ल. डिजिटल मिनिमलिजममा अवेरनेसकै बारेमा कुरा गरौँ होइन. कमिङ टु अब डिजिटल मिनिमलिजम, हाउ क्यान वी रिड्युस the negative impact that social media, that a digital platform can have on us? कसरी रिड्युस गर्न सक्छौँ त हामीले अवेर भएर? तर अवेर भएर मात्र पुगेन नि, आफू एक्सन पनि लिन पऱ्यो. आई थिङ्क सबभन्दा पहिला चाहिँ वाइ एम आई युजिङ सोसल मिडिया भन्ने कुरामा चाहिँ ऊ हुनु पऱ्यो होइन. माई सजेसन वुड बी नट बी डिपेन्डेन्ट अन सोसल मिडिया जस्ट फर इन्टरटेनमेन्ट के. त्यहाँ इन्टरटेनमेन्टको लागि मात्रै युज गरिरहेको छु भन्ने कुराहरू त फस्यो मान्छे. इट्स अ लुप होइन. जस्तै फर इक्जाम्पल आफ्नो बिजनेसलाई प्रमोट गर्नु हो कि आफ्नो नेटवर्क बढाउनको लागि हो कि होइन. अनि मैले चाहिँ एउटा मेटाफोर लिन्छु कि सोसल मिडियालाई कसरी लिन्छु भन्दाखेरि चाहिँ सोसल मिडिया इज लाइक अ स्टेज कि यु गो होइन. जस्तै फर इक्जाम्पल लेट्स से यु आर एन आर्टिस्ट, वी अल आर एन आर्टिस्ट होइन. वाट वी डु वी के अरे एज एन आर्टिस्ट यु गेट टु पर्फर्म अन अ स्टेज नि त. सो द लास्ट थिङ यु सुड डु इज गएर स्टेजमा पर्फर्म गरिसकेपछि सबैले ताली बजाइसकेपछि त्यही स्टेजमा बसिरह्यो भने त मान्छेले त ढुङ्गा हाल्न थाल्छ नि त होइन. किन भन्दा भइसक्यो नि त. सो सोसल मिडिया पनि एउटा स्टेज हो. यु एज एन आर्टिस्ट यु सुड गो देयर, पर्फर्म, डु वाट एभर यु वान डु होइन. एज अ सिङ्गर हो कि डान्सर हो कि भने जस्तै नेटवर्क बढाउने हो कि बिजनेस प्रमोट गर्ने हो कि आफ्नो कोलिग्सहरूसँग टचमा राख्ने हो कि एउटा कम्युनिकेसन च्यानल बनाउने हो कि डु वाट एभर यु हेभ टु डु टु युजिङ सोसल मिडिया. बट वान्स यु हेभ डन द्याट, कम आउट अफ इट होइन. कम आउट अफ द स्टेज. यु क्यान नट बी अन अ स्टेज फर एभर के. बिकज इफ यु गोन बी अन अ स्टेज फर एभर यु वुड बी भेरी कन्सियस अबाउट हाउ सम वान एल्स इज लुकिङ एट यु या सिइङ यु या जजिङ यु. सो त्यो कन्टेक्स्टमा चाहिँ सी इट एज अ स्टेज, गो पर्फर्म, definitely go and perform. Because if you are not using social media for your business, if you are not using social media for a lot of its potential, you are losing something. Social media is something really big right now. Go perform, come back, and don't live there. Live on your real life. And I think that is one kind of an awareness. Even if you are running a business, you are promoting this podcast, you go, you promote, you come back. And not everyone, not all the billions of people on Facebook are there for so identify what you are there for. Some people are there to like हाम्रो प्यारेन्ट्सहरूको कुरा गरौँ इन्टरटेनमेन्टको लागि. एन्टरटेनमेन्ट. नाउ द्याट्स भेरी रिस्की के. सो म चाहिँ कसरी हेर्छु भने आई थिङ्क अवेरनेस इज द एन्सर के. अवेरनेस त हो होइन, तर अब जस्तो अवेरनेस पछि त एक्सन त पर्यो नि होइन. अफकोर्स होइन. अवेर मान्छेले त एक्सन लिन्छ. अनअवेर मान्छे चाहिँ भट्किने हो कि. अवेर मान्छेले त अवेर भइसकेपछि त वाट इज राइट वाट इज रङ. अब अवेर हुँदै पनि कसैले कन्ज्युम गर्छ भने त आई थिङ्क नाउ उसलाई चाहिँ हामीले के अरे ऊ भन्न मिल्दैन कि के भन्छ कल्प्रिट या उसलाई चाहिँ हामीले फसेको भन्न मिल्दैन कि. बिकज अवेर भएर कसैले चुड्खाइरहेको मान्छेलाई चाहिँ के भन्छ थाहा नभएको मान्छेलाई अब ठिक छैन. तर एडिक्सन भएपछि त जति अवेर भए पनि यु आस्क अ लट अफ स्मोकर्स, यु नो स्मोकिङ इज इन्जुरियस टु हेल्थ, दे नो इट.
तर दे कान्ट क्विट नि, गाह्रो छ, एडिक्टेड छ. सोसियल मिडियामा पनि जस्तो अब हामीले अघि भन्यौँ नि होइन, यङ पिपल आर एडिक्टेड टु इट होइन, दे आर डिप्रेस्ड. आई मिन अ लट अफ पिपल, नट जस्ट यङ पिपल, धेरै मान्छेहरू एडिक्टेड छन्. दे आर एडिक्टेड टु दिस फिलिङ अफ डुइङ दिस. म जसलाई एउटा इक्जाम्पल दिन्छु होइन, मैले फेसबुक फोनबाट फालेँ, इन्स्टाग्राम फालेँ, ट्विटर त चलाउँदैन तर पनि फालेँ होइन. अनि अब म अब युट्युब पनि फोनबाट फालिदिने सोचिरहेको छु, लिङ्क्डइन छ लिङ्क्डइन पनि फाल्ने सोचिरहेको छु होइन. नट द अकाउन्ट, फोनबाट चाहिँ कि किनभने लिङ्क्डइनमा म गएर यस्तो यस्तो गर्नु मन लाग्ने कि लिङ्क्डइनमा कि होइन. लिङ्क्डइन इज अ प्रोडक्टिभ प्लेस, युज टु बी अ प्रोडक्टिभ, मेड टु बी अ प्रोडक्टिभ प्लेस. समथिङ लाइक फेसबुक जहाँ चाहिँ you can feel productive and you can feel like you know you're getting value out of it. LinkedIn is a new phase. LinkedIn is a very professional Facebook. अनि म लिङ्क्डइनमा गएर यस्तो गर्न थालेँ. I see people are posting family pictures यार, अति हैन. अनि त्यस्तो गर्न थालेँ कि अनि म त what the hell is happening man, you what is this feeling होइन. this feeling कि this is the addiction कि यसो भएर हुनु भयो कि हामीले पैसा पनि यसरी गर्यौँ नि त हुन सक्छ है. अनि अर्को के भयो भने होइन, अनि मलाई म अब एनिथिङ जहाँ म इन्डल्ज गर्न सक्छु नि म फोनबाट फाल्ने सोचिरहेको छु. दराज, म दराजबाट महिनामा मेबी एकचोटि सपिङ गर्छु होला, तर के गरौँ भने फोनमा दराजमा गएर यस्तो गर्न मन लाग्छ. हेर्नु मन लाग्छ ब्रो. के अरे तिमी अवेर हुन नसकेर यु आर युजिङ डिस्टेन्सिङ, के तिमी एडिक्टेड भएको भए चाहिँ इट डेफिनेटली मेक्स सेन्स होइन. कि जस्तै फर इक्जाम्पल डिस्टेन्स गर्नु, जस्तै फर इक्जाम्पल कोही ड्रग्समा एडिक्टेड छ भने उसलाई कसरी गर्छ भन्दा फेरि माइक्रो डोजिङ गर्छ होइन. मतलब एउटा उसले आफ्नो डिस्टेन्स मेन्टेन गर्छ अनि ऊ गर्छ. तर इट्स सो स्याड कि फर यु टु नट युज फेसबुक या फर यु टु इन्भेस्ट योर टाइम अन समथिङ मोर प्रोडक्टिभ होइन, यु हेभ टु क्लोज योर आइज टु द. जस्तै फर इक्जाम्पल म चुरोट खान्न भनेर बाटोमा हिँड्दाखेरि चाहिँ आँखा चिम्माएर बस्छु सो द्याट आई डोन्ट सी एनी वन स्मोकिङ. त्यो होइन नि, आई थिङ्क त्यो एनालोजी गलत भयो. मैले म चुरोट नखानको लागि म चुरोटै बोक्दिनँ भनेको. अनि त्यही त. तर कस्तो म फेसबुक नचलाउन, म यो नगर्नको. तर फेरि तिमी होल अकाउन्ट डिलिट गर्न सकिरहेनौ क्या होइन, मनले मान्दैन क्या तिमी. होइन मैले इन्स्टाग्राम त डिलिट गरेँ, अकाउन्ट डिलिट होइन तिमीले एप डिलिट गर्यो होइन, अकाउन्ट नै डिलिट गरेँ. ए ओके, ट्विटरमा पनि गर्यो डिलिट कहाँ डिएक्टिभेट. त्यही त डिलिट, टोटल डिलिट. अब तिमीले सन्दीपले खोल्यो भने इट वुड बी अ न्यू अकाउन्ट. इट वुड बी अ न्यू अकाउन्ट. पहिलाको व्हाई कान्ट यु डु द्याट अन फेसबुक. मैले मेरो जस्तो हजुरले भन्नुभयो नि फर यो बिजनेस भन्नुभयो नि होइन, मैले फर माई बिजनेस नै भनेर मैले त्यही भएर यहाँ फेसबुक राखिनँ. मैले मेरो वर्क फोनमा त्यो बिजनेस स्विट मात्र राखेँ कि जहाँ चाहिँ हजुरको पेज मात्र हेर्न मिल्छ, पेजको एक्टिभिटी. माई आइडिया इज वाइ क्यान नट वी ट्रेन आवर सेल्फ टु बी मोर अवेर कि रिगार्डलेस अफ यु हेभ एन एप अर नट, आई नो आई एम युजिङ इट इन अ भेरी अवेर वे होइन. इफ आई डोन्ट वान्ट टु युज आई डोन्ट वान्ट टु युज. किनभने म हजुरलाई भन्छु होइन, पिपल हु क्विट एल्कोहल नि होइन, जस्तो यु हेभ टु क्विट इट कोल्ड टर्की. म बिस्तारै फेज आउट गर्छु भन्यो भने होइन, इट भेरी सेल्डम वर्क्स कि. यु हेभ टु क्विट इट कोल्ड टर्की. एल्कोहल नखाने हो भने होइन, घरमा नराख, यु वोन्ट बी ड्रन टु इट. अनि तर तिमीलाई लाग्दैन त्यसपछि इफ यु पुटिङ समथिङ you might have been addicted. We are all addicted to this sensation of doing this and getting the likes. तर तिमीलाई ऊ लाग्दैन जस्तै फर इक्जाम्पल इन्स्टाग्राम तिमीले डिलिट गर, नाउ यु कान्ट इभन इन्जोय सम अफ इट्स प्रोज भनेर, बिकज कन्स तिमीलाई यति भारी भयो कि रादर देन के हुन्छ नि बरु म हटाइ नै दिन्छु टाइपको के. बुझेँ मैले भन्नु खोजेको. द कन्स आई फेल्ट वर सो ब्याड द्याट द प्रोज. म इन्स्टाग्राम किन चलाइरहेको थिएँ भने होइन, म वर्कआउट भिडियोज हेर्थेँ होइन, हाम्रो घर बनाउने प्लान भइरहेछ, म आर्किटेक्चरको फोटोज भिडियोजहरू हेरिरहेको थिएँ होइन. तर के भयो त्यो एक्सप्लोर सेक्सनमा गएर होइन, जति आर्किटेक्चरको हेऱ्यो त्यति आर्किटेक्चरकै आउँथ्यो. तर एक्सप्लोर सेक्सनले त अनुपले केलाई लाइक गर्यो, सुजनले केलाई लाइक गर्यो होइन, उसले केलाई लाइक गर्यो, मेरो भाइले केलाई लाइक गर्यो, मेरो गर्लफ्रेन्डले केलाई लाइक गर्यो, दिदीले केलाई लाइक गर्यो, त्यहाँ पनि देखाउँछ नि होइन. अनि त्यसपछि त्यो फोटोजहरू हेरेपछि मैले नखोजेको कुरा पनि त्यहाँ देखेँ. त्यो देखेपछि अब लाइक मन पऱ्यो होला, अनि त्यहाँ क्लिक गऱ्यो भने अनि इन्स्टाग्रामले बुझ्छ कि यसलाई त यो पनि मन पर्दो रहेछ. अब चाहिँ आर्किटेक्चर, इन्टिरियर डिजाइन र वर्कआउट मात्र होइन, त्यो पनि देखाइदिन्छु. अनि जुन त्यो कुरा मन परिरहेको थियो, जुन मलाई हेर्नै थिएन सुरुमा चाहिँ होइन, मैले हेरेँ, उसले मलाई अझै त्यो दियो. अब अझै त्यो दिएपछि म अझै हेरिरहेको छु. अनि त्यसपछि त्यो कन्स धेरै बढ्यो कि. अनि मलाई बरु आर्किटेक्चर फोटोज हेर्छु भने म गुगलमा गएर होइन इन्टिरियर डिजाइनको फोटोजहरू हेर्छु, स्टेयरकेस डिजाइन्स हेर्छु. म पिन्ट्रेस्टमा गएर स्टेयरकेस डिजाइन्स हेर्छु, के हेर्छु. अनि पिन्ट्रेस्टको नेगेटिभ इफेक्ट्स होला, मैले अहिलेसम्म देखेको छैन. मैले आई गो टु पिन्ट्रेस्ट. सो म फोनहरूलाई, म यस्तो सोसियल मिडियालाई चाहिँ कसरी हेर्न चाहन्छु भने इट इज अ टुल, अ फिजिकल टुल. जसरी नै ह्यामरले मलाई होइन टुडुङ
होइन मलाई चला भनेर त भन्दैन नि ह्यामर मलाई कसैले के कुरालाई यु नो इफ आई वान्ट टु नेल समथिङ इन इफ आई वान्ट टु डिग अ नेल आउट or something like that, then I remember I need a hammer, I'll go to it. But the hammer doesn't remind me. But there are few people who might want a kind of a hammer jole cha afai nai nail light dang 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 garera huncha ni त्यो okay for first 5 years you might be very happy किन भन्दा ए कस्तो hammer आयो जब अब मैले ठोक्नै परेन भनेर ठोक्नै परेन अनि कुनै दिन ठोक्दा ठोक्दा त्यसले तिम्रो टाउकोमा खस्छ हैन साला यस्तो पनि hammer हुन्छ भन्दा चाहिँ I think it's our need to want something more and eventually when we have it we try to get rid of it ke like पाए त ना पाए त मिट्टी पाए त सोना. You use 2 words right now. It is our need to want more भन्नु भयो हैन. Yes. Is it a need or is it a want के हाम्रो addiction to our social media definitely a want हैन is making it a want rather than a need. Yes, it's not a need. हैन you using it for your तर यसो के page नि हैन. फेरि यस्तो हुन्छ नि त ब्रो तिमीले चाहिँ कस्तो भन्न पायो भन्दा फेरि चाहिँ 5 गियरको बाइक र 8 गियरको बाइक थियो तर वी स्टिल प्रिफर 8 गियरको बाइक. नाउ 8 गियरको बाइक वान टु कि निड हो वान त तिम्रो 5 गियरकै बाइकले चाहिरहेको थियो नि त होइन. सो त्यो कन्टेक्समा चाहिँ अगेन वी एज अ ह्युमन हेभ अलवेज बिन के भन्छ यो हाम्रो नेचर हो कि हन्टर्स एन्ड ग्यादर्सको देखि हामी यहाँसम्म कसरी ग्रुम भयौँ कसरी ग्रो भयौँ भन्दाखेरि वी अलवेज वान्टेड समथिङ एल्स कि इलोन मस्कलाई तिमी के भन्छौ वान्टिङ टु गो टु मार्स. इज इट अ निड अर इज इट अ वान्ट? It is a want. He might see it as a need, like we might need another space, another planet to. We might need another planet to not colonize, but like establish, our home in or something like that. भनेर हैन म त want भन्छु. So maybe want or need पनि तिमीले आफै भन्यौ हैन. Want or need पनि maybe it differs as per person to people हैन. So there cannot be a one answer के. हजुरले अघि जुन भन्नुभयो नि हैन जुनले हामीलाई अलर्ट दिइराख्छ त्यो पनि काम लाग्ने हुन सक्छ भन्नुभयो नि हैन. BBC को मैले अघि भन्दै थिएँ नि एउटा आर्टिकल पढाएको थिएँ मेरै म पहिला पढेको ठाउँ LSE ले एउटा रिसर्च गराएको थियो कि हैन यो सोसल मिडियाको कन्जम्सनको बारेमा. सबभन्दा बढी स्ट्रेस कुन एपले दिन्छ? फेसबुक नो. इन्स्टाग्राम नो. व्हाट्सएपले. ओके किन भन्नु न ग्रुप च्याट्स आर द बिगेस्ट सोर्स अफ स्ट्रेस रे. आई नो आई क्यान रिलेट हैन ग्रुप च्याटहरुमा टेङ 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 आइरा हुन्छ. इभन इफ यु आर नट इन इट यु सी 21 मेसेजेस फ्रम दिस ग्रुप. देयर इज अ प्रेसर. देयर इज ओ शिट मेरो नाम कहीँ आयो कि हैन मलाई पनि केही भन्यो कि इज इट समथिङ इम्पोर्टेन्ट 50 वटा आइसकेको छ. अझ ऊ टेलिग्राम चलाउँछौ भने चाहिँ हैन टेलिग्राममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि तिमीलाई कसैले मेन्सन गरेछ भने त्यो च्याटमा नै तिमीले @ दिन्छौ के नाउ यु नो समवन हेज मेन्सन यु तिमीलाई त हेर्नै पर्छ के. एक्ज्याक्टली हैन. अनि आफ्टर द्याट सबभन्दा बढी टाइम सो के गरेको थिए रहेछ भने हैन एउटा क्यामेरा इन्स्टल गरेर रहेछन् हैन कतिचोटि फोन निकाल्दो रहेछ पकेटबाट हेर्नको लागि हैन. 1% अफ द टाइम मात्र कल्सको लागि रहेछ. सो वी थिङ्क कि फोन्स आर सो इम्पोर्टेन्ट टु अस. आई एम सो इम्पोर्टेन्ट कि मलाई यति मान्छेले याद गर्छन् हैन. तर कल्स त जम्मा 1% अफ द टाइमको लागि मात्र कल्सको लागि उठाएको रहेछ. नट फर द कल्स एनिमोर. अनि कल्स त्यसपछि आई थिङ्क लिस्ट आफ्टर द्याट वाज टेक्स्टिङ मेसेजिङ. त्यसपछि इन्स्टाग्राम देन फेसबुक हाइएस्ट भनेर चाहिँ वाट्सएप रहेछ कि युज पनि सबभन्दा बढी वाट्सएप नै रहेछ. इन्डियामा होला यो होइन दिस रिसर्च वाज डन इन इङ्ल्यान्ड नै. इङ्ल्यान्डको डेटा हो. इङ्ल्यान्डमा वाट्सएप त्यस्तो छ ग्रुप मेसेजेस सबै वाट्सएपमै होइन. लाइक 1100 समथिङ मान्छेहरूसँग गरेको होइन. आई फाउन्ड इट माइन्ड ब्लोइङ के. एन्ड म ग्रुप मेसेजेसहरूमा होइन आफ्टर लाइक 1-2 days आई क्यान सी कि इज दिस अ प्रोडक्टिभ ग्रुप अर नट. म म्युटै गरिदिन्छु कि त्यहाँबाट नोटिफिकेसन्स होइन. अनि होइन अब पऱ्यो भने इफ मलाई एड गरेको छ भने पनि बरु मलाई नोटिफिकेसन नआओस्. त्यस्तो अर्जेन्ट छ भने मलाई इन्डिभिजुअली नै मेसेज आउँछ. कहिले गिल्टी फिल हुन्छ नि ग्रुपबाट निस्किनको लागि एक्जिट गर्नको लागि के सोच्ला. मलाई कतिचोटि निकालेको छ ग्रुपबाट. आई फिल नो गिल्ट बरु धन्न होइन आफू निस्किन कि कुनै साथीहरूले ग्रुपमा राखिदिएको हुन्छ नि अब मेरो त्यस्तै म्युट गरिदिएपछि मतलबै भएन होइन. तर खोल्दाखेरि नोटिफिकेसन त आउने देखिने त भयो होइन. त्यही त खोल्दाखेरि चाहिँ देखिने भयो कि. सो नाउ दिस इज अ ह्यामर. मैले उठाइरहेको छु काम लाग्दाखेरि अनि म त्यहाँ नोटिफिकेसन देखेर 25-50,000 होइन. सो सोल्युसन के भयो त ब्रो यार वी आर टकिङ अबाउट सल्युसन. ल भेरी गुड एक्चुली. ल सल्युसन्सहरू कुराहरू म एउटा भन्छु हजुर एउटा भन्नु है त. त्यसपछि ल म भन्छु मेन सल्युसन भने पुश नोटिफिकेसन्स बन्द गरिदिने. पुश नोटिफिकेसन्स एनिथिङ लक स्क्रिनमा पनि नोटिफिकेसन नआओस् ब्यानर भएर यसरी पनि तल नझरोस्. पुश नोटिफिकेसन्स नै बन्द गरिदिने. अनलेस इट इज अ कल
or for example text message or whatever हैन अब text usually text message भने ग्रुप्सहरुबाट त्यसरी आउँदैन WhatsApp Viberहरुमा आउला ग्रुप मेसेजेसहरु हैन text message or calls बाहेक push notifications बन्द गर्दिने I would say this might be extreme हैन तर that is we can alter this आफ्नो suiting को लागि तर might one tip would be that for me it would be have a reason for using social media why are you using social media भन्ने कुरा चाहिँ एकदमै aware हुनु पर्यो I think it goes back to the same thing awareness so you should know why you are using social media if you are randomly using social media in a expectation कि somebody will message me and I have to reply now that's a very senseless okay हैन and which we all are guilty of so my suggestion would be have a reason why you are using social media is it for entertainment is it for communication and do that and come out of the stage मेरो अर्को म एउटा सजेसन दिन्छु हैन for maybe better consumption of social media or more intentional consumption of social media it's a मैले त्यही भने like अब मेरो यो होल च्यानल नै मिनिमलिजम डिलिबरेट लिभिङ इन्टेन्सनल लिभिङ भनेर डिजिटल मिनिमलिजममा पनि इन्टेन्सनल वेमा म सोसल मिडिया कन्ज्युम गर्छु भने हैन फोनहरुबाट चाहिँ एज मच एज पोसिबल एप्सहरु डिलिट गर्ने हैन आई वुड एक्चुअली से एज लङ त्यो कामको लागि होइन भने हैन त्यो एप हटाइदिने कि इफ इट इज टेकिङ टु मच अफ योर टाइम हटाइदिने त्यो एप त्यसमा चाहिँ म कसरी रिलेट गर्न सक्छु भन्दाखेरि चाहिँ आई रिसेन्टली चेन्ज माई फोन हैन अनि मेरो पुरानो फोनमा चाहिँ त्यो एपको एन्डसम्म जानको लागि चाहिँ 7-8 चोटि गर्नुपर्ने हुन्थ्यो कि हैन अनि त्यो कन्टेक्स्टमा चाहिँ कति धेरै हुन्थ्यो अब रिसेन्टली एप गरिसकेपछि मेरोमा मैले सुरुमा 6-7 वटा एप याद गरेँ अनि एप डाउनलोड गरेँ सक्यो कि अब मलाई याद पनि छैन कि त्यो त्यत्रो 5-6 वटा स्वाइप त किन गर्नु पर्छ कति धेरै एप रहेछ मेरोमा जुन चाहिँ मैले अहिले किन युज भइराखेन त एकदमै युज हुने भएको भए त मेरो दिमागमा त्यो पनि डाउनलोड गर भन्ने हुन्थ्यो नि त सो आई थिङ्क एपको कन्टेक्स्टमा पनि वी जस्ट डाउनलोड एन्ड लेट इट बी देयर कि त्यसले गर्दाखेरि चाहिँ अब धेरै नै केही कसैलाई अब मलाई त कसै केही डिस्टर्ब गरेन भने पनि तपाईँको मोबाइललाई स्लो डाउन गरेर आएको छ नि त सो आई थिङ्क आइ एम जस्ट वाचिङ अन द आइडिया यु जस्ट गेभ मैले चाहिँ मेरो सजेसन चाहिँ के छ भने इफ यु आर नट युजिङ इट डिलिट इट अनि इफ यु एक्चुअली फिल लाइक इट इज ह्याभिङ अ हार्मफुल इम्प्याक्ट अन मी बिकज म धेरै चलाइरहेको छु डिलिट गरेर म कसरी यसलाई कम चलाउन सक्छु भनेर जस्ट लाइक रक्सी खाएर मलाई नराम्रो भइरहेको छ भने रक्सी म आफ्नो नजिकबाट हटाइदिन्छु त्यो भयो भने मेबी कम खाइन्छ भन्ने हुन्छ नि होइन मेरो अर्को सजेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इफ यु नोटिस्ड कि नोटिस बट यु नोटिस फर्स्ट होइन अनि इफ यु नोटिस कि यु आर कन्ज्युमिङ सोसल मिडिया टु मच द्याट इज कन्ज्युमिङ सो मच अफ कन्टेन्ट मेबी बी अन अ क्रिएटर साइड नट अन अ कन्जम्सन साइड बिकज आई थिङ्क यदि सोसल मिडिया वाइल्डली युज भइरहेको छ भने चाहिँ स्टार्ट मोनिटाइजिङ इट स्टार्ट फाइन्ड अ वे बिकज 8-6 घन्टा नि सोसल मिडियामा गइरहेछ भने चाहिँ आई थिङ्क इट मेक्स सेन्स to make money out of that so be a creator less of a consumer अर्को कुरा मेरो सजेसन म के दिन्छु भने मैले मेरो फोनमा यो राखेको छु कि आई क्यान सो यु समथिङ होइन अब आज कति घन्टा भयो युट्युबले मेरो धेरै टाइम खाँदो रहेछ आजसम्म 2 घन्टा 14 मिनट मात्र भएको छ होइन अनि यहाँभित्र गयो भने हजुरको युट्युब बढी हुन्छ अनि युट्युब चाहिँ म किन चलाउँछु भने बिहान उठेपछि होइन अब when I'm in the toilet when I'm washing my face when I'm even showering and all म युट्युबमा I play something some like song होइन some like you know I have a comedy video यताउता बिहान म every morning उठेपछि म न्युज चाहिँ सुन्छु कि होइन MSNBC BBC CNN whatever that is sad कि होइन I actually have something what about news भनेर कि होइन तर म धेरै चाहिँ हेर्दिनँ आई डु लाइक रिक्याप 10 मिनट्सको रिक्याप अफ द डे भन्ने खालको होइन आई हेभ अ डिफ्रेन्ट ओपिनियन टुवर्ड्स न्युजको चाहिँ इफ इट इज द्याट इम्पोर्टेन्ट होइन इट विल फाइन्ड अ वे टु रिच टु मी इफ इट इज नट आई विल रादर नट गो फर इट बिकज यु नो न्युज इज एनिथिङ इज अ न्युज के हुन्छ नि होइन सङ्कमलमा एकजनालाई कुट्यो द्याट इज अ न्युज के हुन्छ नि म हजुरको ठ्याक्क अपोजिट अप्रोच युज गर्छु म न्युजलाई मौका आउन दिन्न कि द्याट्स वाइ यु कन्ज्युम एभ्रिथिङ के पहिला पुस नोटिफिकेसन्स अन राख्थेँ कि मैले आम्मामा कति न्युज आउने कि अनि ओभरवेलमिङ भएर स्याड नै हुन्थ्यो कि म त लाइक नथिङ गुड कि अहिले चाहिँ होइन म बिहान उठेपछि म धेरै हेर्दिनँ 10 to 15 मिनट्सको म त्यो रिक्याप होइन अफ द डे हेर्छु होइन सो आई गो टु इट वेन आई वान्ट इट भनेर मैले पुस नोटिफिकेसन्स पनि अफ गरेँ स्क्रिन टाइम राखेर म हेर्छु कि वाट इज टेकिङ टु मच टाइम अनि युट्युबको मेरो सधैँ धेरै हुन्छ होइन अनि कहिलेकाहीँ वाट्सएपको अलिक धेरै हुन्छ किनभने म अब गर्लफ्रेन्डसँग भिडियो च्याट गरिरहेको छु भने स्क्रिन त अन भयो चाहिँ वाट्सएपको अलिक बढी हुन्छ कहिलेकाहीँ होइन तर युट्युबको पनि आई चेक के मैले कति बेला चाहिँ युज गरेँ
बिहान उठ्ने बेलामा अनि त्यो टोइलेटमा हुँदा सावर गर्दाखेरि धेरै छ भने आई डोन्ट माइन्ड इट बिकज आई नो कि सावर गर्दाखेरि त आई कान्ट रिड्युस द स्क्रिन टाइम बिकज मैले चलाइरहेको छु आइएम लिसनिङ टु समथिङ होइन रमाइलो भइरहेछ भनेर सो ड्युरिङ द डे मेरो लाइक दिस डेज 2.5 hours भन्दा बढी चाहिँ स्क्रिन टाइम हुँदैन कि मेरो लाइक एक्टिभ युजिङ भनेको त मेरो लेस देन 1 hour हुन्छ कि द्याट मेक्स मी ह्याप्पी त्यो हेरे फेसबुकको लाइक्सहरूबाट जति पाइन्थ्यो नि होइन पहिला फोनमा ढुडुङ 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 बजिरहेको होइन तर कस्तो अहिले त्यो स्क्रिन टाइम कम देख्दाखेरि दिस इज इन्टेन्सनल युज अफ माई फोन the fact of using something so much and then you cultivating a hate feeling for it and then you removing it and using it less and then being happy for the fact that now it's you could have just worked on your awareness के man होइन म यो हेट फिलिङ छैन मलाई चाहिँ के थियो भने होइन एम आई बिङ प्रोडक्टिभ विथ दिस जब मेरो फेसबुकमा दिनमा 40-50 मिनट 1 घन्टा म स्क्रिनमा हेरेर यसरी फेसबुक चलाइरहेको छु इज द्याट प्रोडक्टिभ नो मलाई चाहिँ एकदमै हेल्पफुल लाग्ने चाहिँ दिज थिङ्स डिलिटिङ एप्स द्याट यु डोन्ट युज रिड्युसिङ पुस नोटिफिकेसन्स अनि चेकिङ स्क्रिन टाइम के म प्रोडक्टिभ भएको छु कि छैन भनेर यो चाहिँ मलाई एकदमै भ्यालुएबल लाग्छ सो हामीले यत्रो कुरा गऱ्यौँ होइन अब टिप्स भनेको त मेरो एक्चुअली एन्ड अफ द पडकास्टमा थियो होइन ठिकै छ तर राम्रै त्यही त सो यु डोन्ट हेभ टु वेट फर आवर्स टु गेट द टिप्स होइन तर मलाई एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट टपिक चाहिँ मलाई के गर्नु मन लागिरहेको थियो एउटा एकदम इम्पोर्टेन्ट टपिक मलाई के कुरा गर्नु मन लागिरहेको थियो भने होइन सोसियल मिडिया द वर्ड सोसल means you social भनेको you in the context of others you and others creating a society together हैन भयो नि हैन फेसबुकले गर्यो त्यो इन्स्टाग्रामले गर्यो धेरै सोशल मिडिया युट्युबले गर्यो लिङ्क्डइनले गर्यो इट्स कनेक्टिङ अस all the every other social media has a stories या हैन सो सोशल मिडियाले कनेक्ट गरिरहेछ तर we have become less social in our interpersonal relationships true. Because of social media we are more I agree and I want to add something to that we are if I'm sitting with Sandeep I am more concerned about what my friend is doing somewhere outside okay? And when I am with that friend I am concerned about what Sandeep is doing so I might be looking after Sandeep's stories so it's making us less social हैन हजुर फोन राखिराख्नु भएको छ यसरी हैन हामी कुरा गरिरहेछौँ इफ वी वर सिटिङ एट कफी हैन नोटिफिकेसन आयो भने हजुरको आँखा त्यहाँ जान्छ मेसेन्जर देख्नुभयो केही अरू देख्नुभयो भने होइन हजुरको ध्यान ममा भन्दा बढी त्यहाँ जान्छ कि अनि त्यसपछि हजुरले ल ठिक छ त्यो स्क्रिन एकैछिनमा त डार्क हुन्छ त्यसपछि मसँग कुरा गरिराख्नु भएको छ नि पार्ट अफ यर माइन्ड विल बी थिङ्किङ कि त्यहाँ के भइरहेछ इफ आई पिक इट अप इट लुक रुड तर के भयो के आयो भनेर त्यो थट आउँछ कि होइन अनि अब होइन इफ यु आर अवेर अबाउट इट अल द्याट स्टफ होइन अलिक कम आउला तर त्यो थट त जान्छ नि ध्यान त्यहाँ गयो ध्यान भङ्ग त भयो नि होइन तल आँखा गएपछि इट्स मेकिङ अस लेस सोसल त्यसमा हजुर डिसएग्री त गर्नुहुन्न होइन मेरो साथीले मेरो रिसर्च पार्टनरले होइन लास्ट इयर हाम्रो 4 वर्षको लास्ट इयरमा चाहिँ सी डिड हर ओन रिसर्च आई डिड माई ओन रिसर्च उसको रिसर्च के थियो भने लेभल अफ पर्सिभ्ड एम्पथी भनेको चाहिँ हजुरले म कति एम्पथेटिक छु भनेर हजुरको माई लेभल अफ एम्पथी हजुरले कसरी पर्सिभ गर्नु भइरहेछ पर्सिभ्ड लेभल अफ एम्पथी वेन a phone is in front of you turn down a phone is in front of you when it like notifies you हजुरको ध्यान त्यहाँ गइरहेछ and you are engaging in it or phone नै छैन के of course phone नै छैन अनि के भएको थियो भने हैन people might think कि you know some के फरक पर्छ फोन अनि यो डिफरेन्ट भेरिएबल्समा पनि धेरै डिफरेन्स रहेछ I know you have already shared that मैले यो सेयर गरेँ नि हजुर फोन अगाडि छ यसरी राखेको छ भने some people might think कि म मान्छे आएको छ म फोन यसरी राखेँ भने चाहिँ पिपल माइट थिङ्क कि आई केयर अबाउट यु आई डोन्ट केयर अबाउट द फोन बिकज माई फोन इज टर्निङ डाउन आइ एम नट लुकिङ एट इट डजन्ट म्याटर रहेछ नि इट डज हजुरको फोन यसरी राख्नु भएको छ कि यसरी राख्नु भएको छ नि होइन द अदर पर्सन what the other person thinks of you is the same के होइन फोन नराख्नु होइन हजुरको पर्सिभ लेभल अफ एम्पथी बढ्छ कि there's nothing this person has removed all distracting elements in front of me हजुरको त्यहाँ छ भने पनि भाइब्रेट भयो भने पनि भाइब्रेट हुन्छ
हैन ध्यान त गयो नि म फोनमा नोट राख्छु यार नोट क्रिएट जस्तै इफ आई एम टकिङ विथ इफ आई एम टकिङ अबाउट समथिङ इम्पोर्टेन्ट हैन आई हेभ अ नोट अनि म पेन लिएर आई स्टार्ट राइटिङ नाउ व्हाट वुड यु कल द्याट पेन लिएर कपीमा लेख्नु हैन फोनमा नलेख्नु के कपी त चारैतिर बोकिँदैन नि त फोन बोकिन्छ नि नोटप्याड बोक्नु हैन एउटा सानो नोटप्याड बोक्नु हैन फोनमा नोट्स लिने भनेको हैन हजुरको मैले एउटा पडकास्टर नै थियो कि हैन उसले फोनमा नोट्स राख्थ्यो रहेछ जस्तो मैले यहाँ कपी र पेपर राखेँ नि हैन फोनमा नोट्स राख्थ्यो रहेछ अनि पडकास्टमा कुरा गर्ने बेलामा एउटा इन्ट्रेस्टिङ कुरा आयो भने फोनमा लेख्थ्यो रहेछ कि अनि एकदमै नराम्रो फिल हुने रहेछ कि गेस्टलाई चाहिँ हि स्टार्टेड क्यारिङ हिज नोटप्याड पेन र पेपर बोकेर पेन र कपी बोकेर कपीमा लेख्न थाल्यो द अटेन्सन द्याट दे थिङ्क यु आर गिभिङ इन्क्रिसेस सो मच के होइन इन्क्रिसेस सो मच के सो माई टिप आई वान्ट टु गिभ यु इज होइन हजुर मिटिङहरूमा बस्नुहुन्छ कहीँ होइन फोन राख्नु भएको छ भने नि होइन फोनमा नोट्स नलिनु कि तर त्यसको मलाई एउटा रिसेन्टली के भयो भन्दाखेरि चाहिँ आई रिसेन्टली ब्रोक माई फोन स्क्रिन मैले भाँचेँ होइन अनि त्यसपछि गुगल किपमा थियो होइन आई गट अ न्यू फोन अनि मैले गुगल किप गरेँ अनि आई हेभ एक्सेस टु अल माई नोट्स होइन आई हेभ म टन्नै डायरी लेख्ने मान्छे मसँग टन्नै आई थिङ्क इट्स राइटिङ हेज कन्ट्रिब्युटेड अ लट टु हु आई एम होइन वाट आइम डुइङ अनि आई एट टाइम्स वेन आइम कन्फ्युज वेन आइम लाइक स्याड आई प्र्याक्टिस दिस थिङ कल विटनेस राइटिङ इज लाइक 5 डिग्री अफ वाइ अन एनिथिङ द्याट इज ट्रबलिङ यु होइन सो आई हेभ तर नोट्समा चाहिँ मलाई कस्तो फिल भन्दाखेरि चाहिँ डायरी चाहिँ कि त एकदमै जतन गरेर राख्नु पऱ्यो होइन मलाई चाहिँ त्यही त यसमा चाहिँ आई हेभ टु डिसअग्री तर उसमा चाहिँ आई थिङ्क आम गोन इम्प्लिमेन्ट तिम्रो आइडिया किन भन्दाखेरि चाहिँ पडकास्ट गर्दाखेरि डुवर्समा चाहिँ कतिपय बेलामा चाहिँ कस्तो पनि कमेन्ट आएको छ भन्दाखेरि चाहिँ यो होस्टले घरिघरि किन मोबाइल हेरेर आएको छ भनेर खास भने चाहिँ त्यो मोबाइलमा चाहिँ मेरो टपिकहरू हुन्थ्यो होइन आम गोन इम्प्लिमेन्ट द्याट आइडिया चाहिँ पडकास्ट होइन हजुरले होइन नोट्स लिने फोनमा नोट्स लिने इज नट अ प्रब्लम कि आई थिङ्क वेन युर विथ सम वान एल्स फोनमा नोट्स लिने चाहिँ आई थिङ्क बिकम्स प्रब्लमेटिक अरू मान्छेसँग हुनुहुन्छ होइन हजुरको त्यत्रो सिङ्क छ भने होइन फाइन हेल्पफुल तर कपीमा नोट्स लिनु त्यो मान्छे गएपछि हजुरले त्यसलाई फोटो खिच्ने कि रिएन्ट्री गर्न 5 मिनट लाग्ला होइन तर सोसल इन्टरेक्सन हजुर र म कुरा गरेको त चाहिँ सोसल इन्टरेक्सन मैले फोनमा नोट्स लिँदाखेरि हाम्रो सोसल इन्टरेक्सन ह्याम्पर भइरहेछ एउटा सोसल मिडिया एपबाट नोटिफिकेसन आएर मेरो करेन्ट सोसल इन्टरेक्सनमा ह्याम्पर भइरहेछ भने के अर्थ भयो त तर डु यु नो वाइ पडकास्ट इज गेटिङ सो हाइप्ड वाइ because it is giving you freedom to consume content even without looking at screen के होइन because I think आज हामीले हाम्रो होल कन्टेन्ट नै हाम्रो कन्भर्सेसन हो नि त कसैले यो भिडियो नहेरे पनि दे विल स्टिल गेट द भिडियो नहेरे म पडकास्टहरु त्यसरी हेर्दाखेरि फोन यतिकै राख्यो भने सुन्न पाइन्छ सो मैले सँग केमा रेड गर्न खोजेको भन्दाखेरि चाहिँ हैन एनीथिङ प्यासिभ एनीथिङ द्याट सेभ्स आवर टाइम इज गेटिङ पपुलर के हैन सो आई थिङ्क एउटा दामी आइडिया चाहिँ के हुन सक्छ भन्दाखेरि रेकर्ड बरु हैन आजकल मैले गरेछु 3-4 चोटि चाहिँ जस्तै फर एक्जाम्पल आई रिकर्डेड द होल कन्भर्सेसन हैन अनि पछि चाहिँ जस्तै फर इक्जाम्पल कतिपय गेस्टसँग जाँदाखेरि चाहिँ आई मिट माई गेस्ट बिफोर ह्यान्ड होइन वी ड्राफ्ट वी के अरे आवर कन्टेन्ट एन्ड देन वी गो अन रिकर्डिङ के अनि कतिपय कन्ट्याक्समा चाहिँ आई सिम्पली रिकर्डेड हामी जब साथीहरूसँग कतै जान्छौँ फ्यामिलीसँग कतै जान्छौँ नि होइन वी रियली निड टु किप आवर फोन अवे नै के झोला आजकल सबैले बोक्छन् होइन झोलामा राखिदिने फोन होइन पकेटमा राख्ने एयरप्लेन मोडमा राख्ने होइन भाइब्रेट आयो भने पनि ध्यान त्यहाँ जान्छ कि होइन अनि लाइक मेक डिलिबरेट एफर्ट टु इन्गेज विथ पिपल हु आर विथ यु इन पर्सन के रादर देन बिङ डिस्ट्र्याक्टेड बाई पिपल हु आर अन दिस थिङ होइन वी आर सो ओभर इन्डल्जेन्ट हामी एकदमै ओभर इन्डल्ज गरिरहेछौँ हाम्रो फोनहरूमा हाम्रो स्क्रिनहरूमा हामी कम भेट्छौँ कि मान्छेहरूसँग होइन आजकल झन् यो जुम मिटिङ्सहरू भएपछि त होइन इट्स सेफ होइन इन दिज टाइम्स टायर्ड अफ जुम मिटिङ्स आई एम टायर्ड अफ जुम मिटिङ्स है इट्स सेफर अहिले टिच इन जुम नि होइन आई टिच इन जुम मैले यति लाइक सेफर त भयो बिकज अफ कोभिड होइन तर मैले यति डिसएडभान्टेज देखिरहेको छु नि अनलाइन क्लासेसबाट लाइक इट्स अनफ्याथमेबल के सो हामी मान्छेहरूसँग कम इन्टरेक्ट गर्दैछौँ आजकल त इन पर्सन मिटिङ्सलाई पनि बरु सकिन्छ भने पनि होइन अभोइड गरेर जुममै गरौँ न भन्ने बेला आइसक्यो आउँछ पनि अझै पनि बढ्छ होइन हामी कम मान्छेहरूसँग भेटिरहेछौँ जब भेट्छौँ
होइन लेट्स बी कसियस अवेर लाइक यु सेड लेट्स बी अवेर द्याट यसले हामीलाई डिस्ट्र्याक्ट नगरोस् होइन ब्यागमा राखौँ होइन इन पर्सन इन्टरेक्ट गरौँ कति मान्छेहरूले मैले एकजनाको कसको भिडियो हेर्दै थिएँ घरमै छोडिदिउँ भनिदिन्छ कि किन द पिपल आई वान्ट टु ह्याङ आउट विथ आर हियर आई डोन्ट निड अ फोन मलाई कसले इन्भाइट कसले मेसेज पठाउँछ वाट युर सेयिङ मैले यहाँ ध्यान दिएँ भने अनुप दाई यु आर लेस इम्पोर्टेन्ट देन दिस ऱ्यान्डम नोटिफिकेसन प्लस आई थिङ्क यसो पनि हो कि आई थिङ्क नोटिफिकेसन भन्दा पनि आई थिङ्क एउटा ऊ पनि के गयो कि द निड टु क्याप्चर एभ्रिथिङ के जस्तै फर इक्जाम्पल अहिले तिमीले कुनै पनि स्मार्टफोनको एड हेऱ्यो भने होइन 30-40% फोकस इज अन हाउ गुड द क्यामेरा इज के हाउ गुड द रेटिना स्क्रिन इज के सो द निड टु क्याप्चर अलमोस्ट एभ्रिथिङ फियर अफ मिसिङ आउट भन्ने के भन्ने वेन एभर यु गेट होइन वेन एभर यु गेट अ फुड यु वान क्याप्चर इट भनौँ न अनि त्यो कन्ट्याक्समा चाहिँ अब फोन तिमीले अघि भन्यो नि इट मेक्स सो मच सेन्स कि जस्ट 1% इज फर द कल्स कि अरू त आई थिङ्क 90% त फोटो खिच्न होला अनि मान्छेहरूले जति फोन निकालेको थिएँ नि होइन ओन्ली 15% लाइक जस्तो मैले भने नोटिफिकेसन्स आर ब्याड भने नि मैले नोटिफिकेसन्स आर नट द वर्स्ट रहेछ कि वी आर द वर्स्ट रहेछ इन वाट सेन्स भनौँ 100% लाइक जतिचोटि मैले फोन निकालेँ नि पकेटबाट ओन्ली 15% अफ द टाइम or something like that 15-20% was when the phone alerted me remaining 80% of the time you was subconsciously you यादै नभइकन फोन निकालिरहेको थिएँ कि only 15-20% was फोनले मलाई याद गराएको बाँकी त लाइक मैले यादै नगरिकन झट्ट निकालेछु ओ शिट फोन हातमा सो नोटिफिकेसन्स आर ब्याड बट हाम्रो एडिक्सन इज द वर्स्ट के इज द वर्स्ट थिङ बुझ्नुभयो नि होइन अनि सो अर्को सजेसन दिने हो भने होइन बाहिर जब सोसियल इन्टरेक्सनमा छौँ नि होइन यसरी गरेर चाहिँ नराखौँ कि यसरी गरेर राखेको र यसरी गरेर राखेको एउटै हो होइन बरु टेबलमै नराखौँ ब्यागमा राखौँ होइन कि पकेटमा राखौँ इफ युर अब यु नो एन्गेजिङ इन लाइक कन्भर्सेसन विथ देम गिभ देम द इम्पोर्टेन्स म नोटिफिकेसन आएर मैले त्यहाँ हेरेँ अनि त्यसपछि यसो गरेँ होइन दाइलाई नै कति नराम्रो लाग्छ नि होइन ध्यानै दिन सकेन बोलाएको छ होइन तर ध्यान चाहिँ यसो डाइभर्ट भइरहेको छ होइन कति नराम्रो हो कि होइन सो लेट्स ट्राई द्याट गाह्रो हुन्छ होइन फोनमा भाइब्रेट आजकल त हाम्रो कान लाइक आँखा सब कुरा इट्स सो ट्युन टु भाइब्रेट हुने बित्तिकै छट्ट थाहा भइहाल्छ कि ब्यागमा पनि भाइब्रेट भयो भने थाहा हुने कि होइन अनि ध्यान त्यहाँ गइहाल्छ है तर यो डिजिटल मिनिमलिजम भनेको नि होइन यो कन्भर्सेसन चाहिँ हजुरले एकदम राम्रो कुरा भन्नुभयो कि अवेर हुनु पऱ्यो अनि अवेर भएपछि टेक एक्सन टु रिड्युस योर कन्सम्सन रिड्युस योर इन्डल्जेन्स के होइन एम आई बिङ सबमर्ज नाउ होइन म धेरै नै इन्डल्ज गरिरहेको छु कि छैन धेरै गरिरहेको छु भने टेक स्टेप्स टु रिड्युस द्याट इन्डल्जेन्स कसरी होइन हामीलाई के को लागि म यो चलाइरहेको छु लाइक दाइ सेड पर्पस वाट इज द पर्पस बिहाइन्ड मी युजिङ दिस अर्को भनेको म धेरै युज गरिरहेको छु भने बरु घटाउँ यो क्वान्टिटी एप डिलिट गरेर हुन्छ कि पुश नोटिफिकेसन्स घटाएर हुन्छ कि स्क्रिन टाइम हेरेर चाहिँ अझै अवेरनेस बढाउने म धेरै चलाइरहेको छु ओ सिट म यो चाहिँ कम गर्नुपर्छ बेसिकली त्यो भनेको स्क्रिन टाइम हेरेको भने कि यो धेरै रक्सी खाइरहेछ भने डक्टरले रिपोर्ट दिन्छ यो बडी इज डिकेइङ बिकज अफ अल दिज थिङ्स यु आर पुटिङ इनसाइड इट अनि आई थिङ्क अझै एउटा कुरा पनि के भन्नुपर्छ होला भन्दाखेरि चाहिँ इट्स नट जस्ट अबाउट लुकिङ एट अ स्क्रिन होइन इट्स नट जस्ट अबाउट युजिङ फोन्स एन्ड being enslaved to the notification. It's also about being aware ki what kind of content are you consuming. Right? So for example, if you are watching an hour long conversation like such, or if you are watching an hour long conversation on the healthy lifestyle, or if you are watching a 15-second video of someone dancing that does not add any value to your life. I think being very aware on kind of a content you are consuming is also important because you are what you eat. These are the contents your brain eats, your sense organ eats, and that shapes you somehow. So subconscious level to retention that shapes our environment. We are what we eat. So also be very aware on the kind of a content you are consuming. So त्यो पनि एकदमै इम्पोर्टेन्ट होला आई भेरी मच एग्री विथ यु आफू एकदमै प्रोएक्टिभ हुनुपर्दो रहेछ कि किज लाइक अल अफ दिस यु हेभ टु बी अ डुअर यु हेभ टु बी यु हेभ टु बी अ डुअर यु हेभ टु बी भेरी प्रोएक्टिभ इन द सेन्स द्याट यु नो दिस इज नट गुड फर मी दिस इज गुड फर मी आई विल डु द थिङ्स द्याट एड भ्याल्यू टु माई लाइफ
अनि फेसबुकको जुन मैले आज धेरै नेगेटिभ कुरा गरेँ नि फेसबुक इन्स्टाग्राममा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ छ जुन चाहिँ मेरो अर्को एउटा एपिसोडमा जस्तो मिनिमलिजम इन आवर इन्टरपर्सनल रिलेसनसिप्स हाउ टु रिमुभ टक्सिक पिपल फ्रम यर लाइफ यताउता भनेर एउटा एपिसोड गर्दैछु कि मैले चाहिँ त्यसमा चाहिँ सोसियल मिडियाको एउटा बेनिफिट चाहिँ छ त्यसमा नेगेटिभ कुरा पनि गर्छु बेनिफिट पनि छ होइन तर प्रोएक्टिभ हुनुपर्दो रहेछ कि द्याट्स अ टपिक फर अनदर डे तर यो कुरामा चाहिँ अवेर हुनुपर्छ अनि अवेर भएपछि प्रोएक्टिभ हुनुपर्छ होइन यो चाहिँ धेरै कुरा गरियो है आई थिङ्क दे क्यानट बी वान कन्क्लुजन होइन बिकज आई थिङ्क सोसल डिलेमामा भने जस्तै सबै होम फिडहरू चाहिँ पर्सनलाइज भएको छ होइन अल द युट्युबको तिम्रो फिड र मेरो फिड इट्स कम्प्लिटली डिफरेन्ट इट्स केटर फर यु इट्स केटर फर मी होइन सो आजको कन्भर्सेसनबाट पनि आई थिङ्क यु क्यान टेक अवे अ लट अफ थिङ्स होइन आई थिङ्क इट डिपेन्ड्स कुन डिग्रीसम्म लिने भनेर मैले जस्तो फर इक्जाम्पल इफ अ इन्फ्लुएन्सर इज वाचिङ अस इज लिसन टु दिस पडकास्ट होइन हाउ डु दे डिएक्टिभेट देयर इन्स्टाग्राम के बिकज त्यो त खाने भाडो हो दे आर मेकिङ मनी आउट अफ द्याट 2 हप्ता कुर्नु इन्फ्लुएन्सरको बारेमा मेरो अर्को एपिसोड छ पडकास्ट नै छ विथ एन इन्फ्लुएन्सर अबाउट इन्फ्लुएन्सर मार्केटिङ एन्ड हाउ क्यान इन्फ्लुएन्सर्स बी मोर accountable for what they are saying and doing. I know influencers can't just be like it's a way of making money for me. I'm just going to say anything or promote anything. भनेर चाहिँ हुँदैन. I know you have to be more deliberate. You have to be accountable for the hundreds of thousands of followers that you have. भनेर चाहिँ मेरो एउटा एपिसोड छ मैले एउटा आर्टिकल पनि पब्लिस गरेको थिएँ रिपब्लिकामा मैले हजुरलाई पठाएको पनि थिएँ आई थिङ्क यु स्प्याम्ड मी विथ द लिङ्क यु जस्ट सेन्ड मी अ लिङ्क आई सेन्ट इट टु लाइक जस्ट 4 people ए ओके बट देन यु डिडन्ट रोट एनिथिङ नि धान मलाई कसैलाई जब कसले ड्याङ्ग लिङ्क मात्र पठाइदिन्छ नि होइन दिस गाइ माइट बी पढ्नु भन होइन यसो भने त तिमीले मलाई होइन मेसेज होस् इम्प्याथी तिमीले लिङ्क पठाएर हाई दाइ मैले भनेको हुन्थ्यो होइन यु जस्ट सेन्ड मी अ लिङ्क एन्ड आई वाज लाइक दिस गाइ इज जस्ट स्प्यामिङ मी मैले होइन बिकज वी टक्ड अबाउट इन्फ्लुएन्सर मार्केटिङ पनि एकचोटि सो यु जस्ट एक्सपेक्टेड कि दिस गाइ विल रिमेम्बर मैले 4 जनालाई मात्र पठाएको थाहा छ दाइ ओ आई फिल सो गिल्टी नाउ पढ्नु अब त घरको यत्रो मेरो लाइक यु नो अब आई डोन्ट नो मेनी पिपल होइन एनिवे तर मैले लाइक जम्मा 4 जनालाई पठाएको के सो मैले भन्नु पर्ने तिम्रो टेक अवे चाहिँ अबदेखि चाहिँ इफ यु सेन्डिङ समवन जस्ट टेल देम आई थिङ्क यसो हुन्छ होला कि त एउटा अर्को इम्पोर्टेन्ट कन्भर्सेसन के पनि हुनसक्छ भन्दाखेरि चाहिँ द वे वी टक एन्ड द वे वी टेक्स इज भेरी डिफ्रेन्ट थिङ होइन जस्तै फर इक्जाम्पल भइदिन्छ नि हामी चाहिँ जस्तै म सन्दीपलाई भेटेँ भन्दाखेरि म हाँसेर मैले के कुरा भनिदिन्छु खाना खायो मात्र भन्यो भने चाहिँ मेरो उसले मेरो हाँसो हेर्छ मेरो आँखा हेर्छ मेरो टोन हेर्छ एन्ड द्याट सो मेनी अदर सेन्सरी अर्गन द्याट इज टेकिङ इन्फर्मेसन होइन बट वेन यु आर टेक्स्टिङ सम वान it's just the visual information that I'm taking okay? So I think while you are texting someone go an extra mile say hi hello first and I'm not just telling you I'm just being very like मेरो observation okay because I think मान्छेले चाहिँ म जसरी बोल्छु त्यसरी नै लेख्ने त हो भनेर गरिदिन्छ होइन अनि यो हजुरले भन्नुभएको मलाई एउटा कुरा यस्तो मन पर्यो नि होइन भर्खर लाइक यो like what you said होइन the difference between यो डिजिटल प्लेटफर्ममा कम्युनिकेट गर्ने र इन पर्सन मेरो साथी मेरो फ्ल्याटमेट लन्डनमा हुँदाखेरि होइन हि डिडन्ट ह्याभ एनी इन्स्टाग्राम फेसबुक केही पनि थिएन कि उसको होइन रेडिट र युट्युब मात्र चलाउँथ्यो मलाई कसले स्पोन्सर गरोस् दाइ मलाई कहिले आफै स्पोन्सर गर मलाई कसैले स्पोन्सर गर्दा पनि गर्दैन होइन अनि सो प्लिज आउनुहोस् स्पोन्सर या गर्नु होइन अनि सो उसले फेसबुक इन्स्टाग्राम केही पनि थिएन जम्मा युट्युब र रेडिट मात्र चलाउँथ्यो होइन त रेडिट पनि धेरै चलाउँथ्यो है अनि उसले मलाई भन्यो कि सन्दीप आई डोन्ट निड सोसियल मिडिया बिकज इफ आई थिङ्क अफ समवन कसैलाई याद गरेँ भने म कल गर्छु मेसेज गर्छु केमा मेसेज गर्छु एसएमएस वाट्सएप होइन टेक्स्ट मेसेज गर्छु होइन अनि आई टेक्स्ट देम सेङ हे आई बिन थिङ्किङ अबाउट यु होइन याद आएको थियो हाउज इट गोइङ वी सुड क्याच अप होइन I don't need Facebook to remind me that this person is alive. If I remember them, I will text them. And when he was my flatmate. But if you text someone and you they're dead know later. And he had a really good influence on me with regards to digital minimalism. When we were flatmates, I did a lot of detox. Okay. Facebook detox. Okay. Instagram detox. And another thing I really recommend, if you actually think like you are really using Facebook and Instagram a lot, detox karne ke. It's just so fancy word you are using in front of a social media. Like when you say detox, you are saying this is very toxic. I do think so. Like I think it is toxic.
why do I say addiction? Why do people say addiction? Because it is toxic. होइन अनि addiction भएको कुरासँग डिटक्स गरेको it's nice. मैले डिटक्स not in the sense that कहिले नचलाऊ भनेर होइन, डिटक्स for 10 days, डिटक्स for a month होइन. And then what happens, त्यो मन्थमा नेगेटिभ केही इम्प्याक्ट भयो कि भएन, घाटा फिल भयो कि भएन, or did you feel like it actually felt good होइन. The people I missed, I genuinely missed. And I actually spoke to them. I made it a point to call them and talk to them. Hey, I missed you. It's been some time we haven't spoken. तर Instagram, Facebook के हुन्छ भने 2-3 दिनमा उनीहरूको फोटो देखिन्छ and it gives you the feeling कि we are in touch. I know ऊ अस्ति के अरे कता घुम्न गएको थियो, ठिक छ हैन, ठिक छ, म लाइक गरिसके त, लाइक गरे, they're alive हैन. So I don't need to go that extra mile and call them. अनि मैले उसँग I really loved what he did के. अनि I did like 2 महिना जतिको Facebook detox गरेँ. अनि I noticed कि there are so few people in my life that I actually make a point to call them and I miss them. अनि those people I actually called. I told them I miss them. I know we talked for some time, we texted for some time, and it felt good. Okay, it felt good. This person is valuable in my life. And it wasn't मैले लाइक गर्दाखेरि I never got the feeling कि यो मान्छे चाहिँ मेरो लाइफमा इम्पोर्टेन्ट छ. तर जब फेसबुक थिएन नि, मैले उसलाई कल गरेँ नि, I actually felt like यो मान्छे चाहिँ मेरो लाइफमा इम्पोर्टेन्ट हो भनेर के. सो कहिलेकाहीँ यो डिटक्स गरेको चाहिँ राम्रो भन्छु कि म चाहिँ. यु रियलाइज हो. अनि मलाई त्यो टाइममा नि होइन 2 जनाले मात्र मेसेज पठाएँ नि जब मेरो फेसबुक थिएन होइन. 2 जना, नट माई कजन्स होइन, मेरो कजन्सहरू त हाम्रो ग्रुपहरू हुन्थ्यो, याद गरिरहेको हुन्थ्यो. तर साथीहरू जुन चाहिँ म अब अमेरिका छोडेको मेरो 3 वर्ष भइसकेको थियो होइन, अमेरिकाको साथीहरू यस्तो इम्पोर्टेन्ट भन्ठान्थेँ कि म होइन. सो 2 जनाले मेसेज पठायो कि मलाई. एन्ड देन आई रियलाइज कि लाइक पिपल फेज आउट फ्रम यर लाइफ, ओन्ली सम रिमेन विथ यु. एन्ड इन दोज 2 months आई रियलाइज हु दोज सम वर के. बुझ्नुभयो नि. अनि फेसबुकमा त्यत्रो कति रियलाइजेसन इज स्याड और रियलाइजेसन इज समथिङ गुड. इट वाज गुड होइन. आई डोन्ट निड 300 फ्रेन्ड्स. आई डोन्ट होइन. नो वान निड्स 300 फ्रेन्ड्स कि होइन. यु निड टु नो हु द इम्पोर्टेन्ट पिपल आर. You give them importance, they will give you importance. You see how important you are to them. That's valuable stuff. Okay? The whole point of minimalism is figure out what the valuable things in your life are and value them even more. Nice. That's what minimalism is. अनि digital minimalism मा पनि त्यो थाहा हुन्छ कि जब when you're not on a digital platform you realize कसले मलाई याद गर्यो, मेरो उनीहरूको फिडमा मेरो नाम नदेखिने हो भने त मलाई बिर्सिँदो रहेछ. त्यस्तो फिल भयो भने चाहिँ यु रियलाइज हु आर द इम्पोर्टेन्ट पिपल के. सो यो डिजिटल मिनिमलिजमको चाहिँ आई थिङ्क त्यो भ्याल्यु हो कि. मिनिमलिजम भनेको नै भ्यालुबल कुरा के हो. आई लाइक द एन्डिङ डेफिनेसन अफ योर्स. यु आइडेन्टिफाई द थिङ्स द्याट आर भ्याल्यु टु यु एन्ड यु भ्याल्यु देम ब्याक इभन मोर. नाइस. सो थ्याङ्क यू सो मच दाइ, आज आउनुभयो है. थ्याङ्क यू सो मच फर इन्भाइटिङ. आई नो मलाई यो एकदम रमाइलो लाग्छ हजुरसँग कुरा गर्दा. मैले हजुरलाई अब 4 वर्ष अगाडि मलाई कस्तो खुसी लाग्छ भने मैले दाइलाई वेन ही वाज वर्किङ फ्रम अ 1-2 room सेटिङबाट अहिले लाइक अ प्रपर स्टुडियो एन्ड लाइक गोइङ अप टु सो मच बिगर थिङ्स होइन. आई लभड सिइङ द्याट. इट मेड लाइक इट जेन्युनली मेड मी फिल सो गुड सिइङ द्याट. लाइक आई लाइक एकदम लाइक भ्याल्यु गर्छु कि हजुरसँगको इन्टरेक्सन होइन. सो आई थ्याङ्क यू सो मच फर कमिङ हियर. अनि आज चाहिँ मैले हजुरलाई यो बुक सेल्फको बारेमा पनि भनिरहेको थिएँ होइन. के हो यो बुक सेल्फको भ्याल्यु चाहिँ म भन्छु होइन. यो बुक सेल्फ चाहिँ मोस्ट अफ द बुक्स मैले जुन पढेको होइन, नजिकै मोस्ट अफ द बुक्स मैले पढेको चाहिँ होइन. अनि अब पढिसकेर पनि घरमा राखिरहेको थिएँ कि. अनि मलाई चाहिँ के फिगर आउट भयो भने बरु मैले पढेको बुक्सहरू चाहिँ अरूसँग सेयर गर्छु एन्ड देन मेबी आई गेट मोर भ्याल्यु फ्रम इट कि. किनभने पढिसकेर मैले राखिराख्दा त एक्ज्याक्टली त्यति भ्याल्यु त पाइनँ मैले होइन. सो मैले पढेको बुक्सहरू चाहिँ पास इट अन टु समवन एल्स. I like it already. अनि आफ्टर दे रिड इट प्लिज सेयर इट विथ समवन हु क्यान गेट भ्याल्यु फ्रम इट. ट्रु. किन आफूसँग राखिराख्यो भने त्यति भ्याल्यु नहोला. बट दिज आर अल फिक्सनल है. नन फिक्सन पनि छ. ओके. नन फिक्सन आई गेट टु चुज which I want to take. Whichever you want होइन. नन फिक्सन चाहिँ मैले 5वटा चाहिँ मसँग राखेँ. द बुक्स द्याट आई रियली लाइक एन्ड आई गट भ्याल्यु फ्रम. ट्रु होइन.
सो सम चाहिँ मैले अब जस्तो म अर्गनाइजेसनल साइकोलोजी पढेको सो मैले बिहेभियरल इकोनोमिक्सको अनि अर्गनाइजेसनल साइकोलोजीको बुक्सहरू चाहिँ मैले राखेँ कि होइन आई गेट इट सो आई गेट टु चुज यु गेट टु चुज यस